हाम्रो बोर्ड अफ काउन्सिलका भाइस चेयर क्याप्टेन डेमबहादुर योजा तमु र हाम्रो तमुदी युकेका अध्यक्षज्यू श्री नन्दलेम तमु र हाम्रो तमु पेलु सङ्घ युकेका अध्यक्षज्यू मेजर खुसमान ढ्याङ्गे तमु एमभिओ र हाम्रा आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रो 74 गाउँले समाजका अध्यक्षज्यूहरू पूर्व अध्यक्षज्यूहरू अनि हाम्रा सल्लाहकारज्यूहरू र हाम्रो तमु फोरम युकेका बोर्ड एक्जिक्युटिभ बोर्ड टिमका हाम्रो धर्मगुरु पजु पैडी चिबा यार्जुङ तमु लम्मा चिबा धर्म तमु र हाम्रो क्याब्री चिबा हिरा तमु र हाम्रो लेखक हाम्रा बोर्डका प्रमुख लेखक प्रोफेसर नारायण ढ्याङ्गे तमु र सुमल तमु अहिले नेपालमा उहाँको कामले गर्दा नेपालमा हुनुहुन्छ। उहाँको एसिस्टेन्ट अमर लेम तमु र हाम्रो बोर्ड 3 का मिस्टर एकेन्द्र तमु र हाम्रा सहारा युकेका भाइस प्रेसिडेन्ट पुनम तमुस्यो लगायत सम्पूर्ण हाम्रा यस तमु फोरम युकेका एनएन युकेका भाइस प्रेसिडेन्ट बुहारी पुनम तमुस्यो लगायत सम्पूर्ण हाम्रा यस तमु संस्था मञ्चका युकेका सल्लाहकारज्यूहरू अनि बोर्ड मेम्बरज्यूहरू अनि तमु चिबा चिबसियोलाई सम्पूर्ण मेरो टिमको तर्फबाट तपाईलाई आशीर्वाद टक्राउँदै आज यो हाम्रो एकदमै इम्पोर्टेन्ट मिटिङमा समय निकालेर टाढाबाट आउनुभयो, त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो आखिरी वार्षिक सभा हो। अब हामी आउने वर्षमा अवश्य पनि यो पुस्तक तपाईहरुको हातमा पार्नेछु भन्ने हामीले पूर्ण आशा लिएको छु र यो आजको सबै कार्यक्रमहरू हाम्रो फेसबुक लाइभमा जाँदैछ। तपाईहरु अलि हल्ला नगरिदिनु होला। हामीले यो आजको लाइभ कार्यक्रम किन राख्यौं भने हाम्रो धेरै अध्यक्षज्यूहरू विशेष काम र अरू आफ्नो के अरे समाजको मिटिङले गर्दा आउन सकेको छैन। त्यसले सबै लाइभ हुन्छ। त्यसले गर्दा हामीले प्रस्तुत गर्दा सबै एउटा फर्मल तरिकाले हामी प्रस्तुत गर्दछौँ र विशेष गरी मैले यति कुरा भन्नै पर्छ कसरी यो तमु फोरमको विषयमा। हामी 2012 सालमा तमु युके अनि तमु पेलु सङ्घको संयोजकमा यो तमु फोरम युके इस्टाब्लिस भएको हो र अहिले हामी 2टा मुख्य कार्यक्रम यो टिमले चाहिँ हाम्रो तमुहरू युकेवासी मात्रै नभएर ग्लोबलाइज तमुहरूलाई फेसबुक लाइभबाट हामीले 2टा मेन प्रवचन वा प्रेजेन्टेसन चाहिँ हामीले प्रेजेन्ट गरिसकेको छौँ। हामीले त्यो प्रेजेन्टेसन नसकेसम्म किनभने हाम्रो यो हेरिटेज बुक तमु हेरिटेज बुक अनि लेख्न चाहिँ अलिक असम्भव छ। किनभने तपाईँ हामी सबैले गुरुङको संस्कार संस्कृति रीतिरिवाज आफ्नो गुरुङको सैनुहरू र सबै हाम्रो इतिहास नबुझिकन हामी किताबमा प्रवेश गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले त्यो 2टा मेन प्रेजेन्टेसन राखेको थियो। पहिलो प्रेजेन्टेसन 8 जनवरी 2017 मा यसकै तल्लो हलमा हामी मोर देन 1000 हाम्रो तमु दाजुभाइ दिदीबहिनी भएर डाक्टर जगमान तमु र डाक्टर साइमन स्टुलेङले सम्पूर्ण हामीलाई एउटा गुरुङको जन्मेदेखि मर्ने समाजका रीतिरिवाज अनि संस्कृति अनि इतिहासको विषयमा प्रेजेन्टेसन गरेको थियो। भव्य सक्सेस भयो। त्यसपछि त्यति बेला हाम्रो 58 गुरुङ समाज थियो अनि हाम्रो 58 गुरुङ समाज मेनली हाम्रो तमुदी युके अनि तमु पेलु सङ्घ युकेले चाहिँ र हाम्रो 58 अरू सब गुरुङ समाजको लिडरहरूले चाहिँ हामीलाई म्यान्डेट दियो यो एकदम जरुरी छ, यो लेख्ने कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर हामीले त्यो 8 जनवरी 2017 मा हामीलाई म्यान्डेट दियो। त्यसपछि मैले 2 महिनापछि हामीले कार्यसमिति गठन गर्नु पर्यो र 2 महिनापछि तपाईहरुलाई मैले 19 मार्च 2017 मा सम्पूर्ण तमुहरू हामी 140 जना उपस्थित भएर हामीले 70 जना हाम्रो बोर्ड मेम्बरहरू खटिएको छ।
मेन लेखक चाहिँ 3 जना अघि मैले भनिसकेँ। उसको उनीहरूको अन्डर कमान्डमा अहिले हाम्रो 12 to 14 जना, जुन तपाईँहरूले हरेक यो प्रोग्राम आजको प्रोग्राममा हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले 6 अप्रिल 2017 मा हामीले लन्च गरियो। अनि त्यसपछि हामीले 3 डिसेम्बर 2017 मा पक्का कन्स्टिट्युसन बनाएर विधिगत रूपमा 1 जनवरी 2018 मा लास्ट इयरबाट हामीले लेखन कार्य सुरु गरेको छौँ। अहिले 1 वर्ष भयो। अनि यो 1 वर्षमा अहिले हामीले एउटा ड्राफ्ट, एउटा रो मेटेरियल मात्रै आज खडा गरेको छौँ तपाईँहरूको लागि। अझै त्यो धेरै कुराहरू हामी थप्नुपर्छ। त्यो चाहिँ अहिले हाम्रो वक्ताहरू 2 जना, मेरो एसिस्टेन्ट हरि तमु अनि भाइ योगेश तमुले तपाईँहरूको अगाडि के अरे लेखेको कुराहरू प्रस्ताव गर्छ। किनभने सबैलाई मैले कपी गर्न सकेन। अनि वेबसाइटमा मैले गएको हप्तामै सबै वेबसाइटमा छ, तमुफहरूको वेबसाइट हामीले तपाईँ पढ्न सक्नुहुन्छ। र यसको लागि मैले हाम्रो बोर्ड बसेर हाम्रो सबै गुरुङहरूको एक घर धुरीले 2018 र 19 2 वर्षभित्र 100 पाउन्ड कन्ट्रिब्युसन गरिदिनु पर्यो एउटा घर धुरीबाट। अनि यो किताब चाहिँ एकदम बेस्ट क्वालिटीको हामी गर्दैछौँ। 50 to 60 पाउन्ड किताबको भ्यालु आउँछ। किनभने 300-400 पेज हुन्छ। त्यसलाई चाहिँ फुल्ली इङ्ग्लिसमा ट्रान्सलेट गर्छ हामीले। त्यो ट्रान्सलेट गर्नुको उद्देश्य के हो भने हाम्रो अहिलेको नयाँ पिँढीले चाहिँ सजिलै बुझोस्। त्यहाँ नेपालीमा हुन्छ अनि केही मेन कुराहरू गुरुङ भाषामा हुन्छ, त्यसपछि इङ्ग्लिसमा हुन्छ। त्यो भएर यो त्रिभाषीय हेरिटेज बुक भनेर नाम राखिएको छ। अनि यो नामको लागि पनि हामी 6 महिना डिस्कस गऱ्यौँ। अनि फाइनलमा गुरुङ सम्पदा त्रिभाषीय पुस्तक तमु हेरिटेज ट्रिलिङ्गुअल बुक, अनि तमु हिस्ट्री, कल्चर, ल्याङ्ग्वेज एन्ड सिभिलाइजेसन अफ द गुरुङ पिपुल भनेपछि वर्ल्ड वाइड गुरुङ पिपुलको लागि त्यो नाम टाइटल राखेको छ। त्यसरी हामी अहिले अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि हाम्रो गुरुङ समाजको लिडरहरूलाई त्यो 100 पाउन्ड चाहिँ अब चाहिँ सुरु गर्नु पर्यो। र अब फाइनेन्सको विषयमा क्विकली अहिले मेरो ट्रेजरले भन्छ तपाईँहरूलाई। अनि मैले तपाईँहरूलाई 2 महिना अगाडि हरेक वर्षको कति छ बाँकी भनेर विस्तृत रूपमा भाइबरमा अनि इमेलमा पनि तपाईँलाई पठाइसकेको छु। हामी यहाँ आज समय वेस्ट गर्दैन, किनभने हामीले टाइम पनि अलिक ढिलो हुँदैछ। र अहिले हामी त्यो बजेट बिना अब हामी अगाडि बढ्न सक्दैन अब भोलिबाट। किनभने अब मैले त मेरो टिमले त अब पेमेन्ट गर्नु पऱ्यो नि। अब युकेमा तपाईँलाई थाहा छ पैसा अगाडि नलगेसम्म अब काम हुँदैन। त्यसले गर्दाखेरि अहिले यहाँ भएको सबै बोर्ड मेम्बर हो, तपाईँहरू कतिले चाहिँ 100 पाउन्ड दिइसकेको छैन। तपाईँहरूले प्लिज दिनु होला भनेर म आग्रह गर्छु। र हरेक घर धुरीलाई 100 पाउन्ड उठाएर समाजको लिडरहरूले ट्रेजरले चाहिँ हाम्रो ट्रेजर टिमलाई चाहिँ के अरे फोन गरेर हाम्रो ब्याङ्क एकाउन्टमा राखिदियो भने राम्रो हुन्छ इन्डिभिजुअली भन्दा। किनभने हामीलाई अलिक टाइम ढिलो भयो। हामीले 6 महिनाको ब्याङ्क एकाउन्ट खोल्नै लाग्यो, जस्टिफिकेसन दिनको लागि एकदमै समस्या पऱ्यो। त्यसले गर्दा त्यो हुन्छ। र अन्तमा यो किताब चाहिँ निकालेपछि एउटा रेफरेन्सको रूपमा हाम्रो पढेको बच्चाहरूले भोलिपछि युज गर्न सकोस् भन्ने उद्देश्यले यो प्रोजेक्ट लन्च गरेको। त्यसले गर्दा अहिले हाम्रो विज्ञहरू यहाँ मात्रै नभएर हाम्रो तपाईँहरूले त्यहाँ हेऱ्यो भने हाम्रो सबै नेपालको पनि हामीले समेटेको छ। अनि सबै मिलेर तपाईँ हामीले छानबिन गरेर यो चाहिँ अगाडि बढाउँदैछौँ। र अन्तमा आज चाहिँ हामीले ड्राफ्ट मात्रै पढेर सुनाउँछ। तपाईँहरूको केही छ भने वेबसाइटमा हेरेर पछि कमेन्ट गर्नु होला, हामी त्यहाँ फेरि एड गर्छौँ र कति कुरा थप। अनि यसलाई हामी फेरि एक्जिक्युटिभ टिम र हाम्रो लेखकहरू बसेर अब 2 महिनापछि सबै उस भएपछि हामी इन्टरनल बोर्ड बसेर फेरि काटछाँट गरेर तपाईँहरूलाई अक्टोबर महिनाभित्र हरेक समाजलाई हार्ड कपी डिजाइन सहित पठाउँछ। र अब आउने डिसेम्बर 8 भनेको चाहिँ फेरि हाम्रो एसेम्ब्ली हो। त्यसको लागि सबै गुरुङहरू युकेवासी गुरुङ मात्रै नभएर अरू पनि आउन सक्छ। अनि त्यो दिनमा हामीले विस्तृत रूपमा प्रस्तुत गर्छ। कसै कुनै पनि गुरुङ समाजको कुनै पनि भ्याएको कुराहरू नछुटोस् भन्ने हाम्रो मुख्य इरादा हो। अहिले हाम्रो पूर्वतिरको हाम्रो गुरुङ समाजहरू एकदमै हामीबाट धेरै ज्ञान सिक्नको लागि उहाँहरूले एकदमै प्रयास गर्नुभएको छ। अनि अहिले हाम्रो लेटेस्ट गएको हप्ता मात्रै हाम्रो 13 थुमे गुरुङ समाज पनि खडा भएको छ। उहाँको रिप्रेजेन्टेटिभ यहाँ आउनुभएको छ। त्यसले गर्दा हामी पश्चिमतिर गुरुङहरूले अलिकति हामीले सबै
पूर्व पश्चिम उत्तर दक्षिणको 74 गुरुङ समाजले चाहिँ एउटा म्यान्डेट दिएको छ, त्यसरी अगाडि बढ्दैछौँ। त्यसमा मेनली गुरुङ समाज त हाम्रो 40-45 मात्र छ, तर हाम्रो क्षेत्रीय समाज छ, जसले गर्दाखेरि यहाँ गुरुङ समाजमा नसमेटेको गुरुङहरूलाई पनि क्षेत्रीय समाजले चाहिँ समेटिएको छ। र पैसा दिँदाखेरि जस्तै अब हाम्रो केही गुरुङ समाजले पैसा उठाएर दिन्छ भने, जस्तै म केनमा छ भने मैले त्यहाँबाट दिएछ भने तपाईँको गाउँको मान्छे दिनु पर्दैन, जताबाट दिए नि एक ठाउँबाट आउनु पर्यो 100 फोन। धम्पु समाजले आफ्नो गाउँबाट दिएछ भने तपाईँले पेलुबाट या स्विडेनबाट दिनु पर्दैन, जताबाट गए नि 100 फोन हो। अनि अब गुरुङ समाजको लिडरहरूलाई अनि अहिले जो यहाँ रिप्रेजेन्टेटिभ आएको छ, तपाईँले त्यो नाम दिँदाखेरि उसको श्रीमान श्रीमतीको नाम लेख्नु पर्यो। आज जस्तै मेरो इक्जाम्पल मै दिन्छु, राजु अनि केसरी गुरुङ, बराडाँडा गाउँ कास्की अनि युके भनेर लेख्नु पर्यो। अनि यो किताबको पछाडि सबैको नाम त्यसरी रजिस्टर हुन्छ। अनि जति पनि समाजलाई जुन हाम्रो दुईटा प्रवचनमा दुईटा प्रेजेन्टेसनमा मद्दत दिएको छ, स्पोन्सर गरेको छ, स्पेसली डाक्टर जगमन अनि डाक्टर साइमन स्टिलेनको प्रेजेन्टेसनमा हाम्रो पेलु सङ्घले 1000, हाम्रो तमुनीले 1000, त्यसपछि अरू गुरुङ समाजले 200, कोहीले 100 दिएको छ, अनि इन्डिभिजुअलले पनि दिएको छ। त्यसमा त्यो चाहिँ स्पोन्सर हो, तपाईँहरूले त्यो बुझ्नु पर्यो, त्यो प्रोग्रामको लागि स्पोन्सर गरेको। र हेरिटेज बुकको 100 फोन चाहिँ त्यो छुट्टै हो। फेरि यो चाहिँ बल्ल गएको सालमा मात्रै हामीले इन्ट्रोड्युस गरेको, त्यसरी गयो भने यो प्रोजेक्ट सक्सेस हुन्छ भनेर। त्यसपछि 16 सेप्टेम्बरमा लास्ट इयरमा हामीले खेकी गुरुहरूलाई समावेशी गरेर 6 महिना लाग्यो हाम्रो खेकी गुरुहरूलाई एकै ठाउँमा ल्याएर तपाईँहरूलाई 16 सेप्टेम्बरमा एकदमै राम्रो हामीले प्रेजेन्टेसन गर्न सक्यौँ। वर्ल्ड वाइड गुरुङले प्रशंसा गरेको छ। अनि त्यसको लागि मैले 9-10 हजार मैले स्पोन्सर मागेको थियो हाम्रो सङ्घ संस्थाले। अनि मैले तोकेर नै हाम्रो तमुनी युके अनि पेलु सङ्घलाई चाहिँ तपाईँ ठुलो संस्था हो, तपाईँहरूले 200 फोन संस्थाबाट गरिदिनु पऱ्यो। त्यसपछि अरू सङ्घ संस्थाले 50 फोन या 100 फोन दिनु पऱ्यो, किनभने हामी त्यहाँ उनीहरूलाई पुऱ्याउनु पऱ्यो। अनि अलिकति भनेर त्यतिखेर पनि हामीले झन्डै अलिकति स्पोन्सर गरेर त्यो सक्सेस गरे। त्यसमा अब खर्च कसरी गयो, तपाईँले जनवरीको फर्स्ट विकमा भाइबरमा एकदमै नराम्रो कुराहरू लेख्यो हाम्रो विज्ञहरूले। अनि खर्च कसरी हुन्छ तपाईँलाई थाहा छ, हामीले एजिएमा बारम्बार भन्दैछ, हामीले उठ्छ पैसा। हामी 10,000 घरधुरी छ भने 1 मिलियन पाउन्ड उठ्छ भनेको नेपाली 14 करोड 15 करोडको हिसाब हो। अनि त्यसको चाहिँ अब लगभग 6-7 करोड त हाम्रो किताबमै खर्च हुन्छ। अब रह्यो 3-4 करोड कति रहन्छ, त्यसलाई अब त्यो उब्रेको पैसाले के गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हामी सल्लाह गरेर यो प्रोजेक्ट चाहिँ मतलब प्रोजेक्ट डाइरेक्टर मात्रै हो, मतलब यो प्रोजेक्ट सिद्धिएपछि मेरो काम सिद्धिन्छ। तर गएको डिसेम्बर महिनाको मिटिङले चाहिँ यो प्रोजेक्ट सिद्धिए पनि हाम्रो सानो कार्य समिति गठन गर्नुपर्छ, यसलाई कन्टिन्युसन दिनु भनेर हाम्रै गुरुङ समाजको लिडरहरू अनि हाम्रो बुद्धिजीवीहरूले त्यो म्यान्डेट दिएको छ। त्यो चाहिँ यो प्रोजेक्ट सिद्धिएपछि कुरा हो। अनि त्यसपछि अब त्यसलाई चाहिँ हामी गुरुङको मेन कार्यक्रममा हामीले युज गर्न सकिन्छ। त्यो पैसा चाहिँ कतै हिँडमिन छैन, A to Z हामीले तपाईँहरूलाई भाइब्रम राखेको चाहिँ यहाँ छ। अब भाइब्रममा मान्छेले हुने नहुने लेख्यो, अनि हामीले हरेक मिटिङमा हामीले 5 फोन बढी उठाउँदैन। अब एक खानाको चाहिँ 12 फोन हो, त्यो चाहिँ हामी यहीँबाट सब्सिडाइज गर्छ। त्यो चाहिँ हाम्रै मिटिङले 3 डिसेम्बर 2017मा सबै गुरुङको लिडरहरूले होइन यहीँबाट तिर्ने हो भनेर भनेपछि हामी त्यो गऱ्यौँ। घरको चार्ज PA सिस्टम हामी त्यहीँबाट तिर्छ, त्यहाँबाट उब्रेको पैसा हामी फेरि क्यारी फरवर्ड गर्दै यो प्रोजेक्टको लागि अगाडि गएको छ। र अन्तमा म त्यो 100 फोन सबै समाजको लिडरहरूले प्लिज गाउँमा गएर तपाईँले आफ्नो समाजको मिटिङमा राखेर यो तमु फरुमको एजेन्डामा राखेर राम्रो विस्तृत रूपमा जानकारी दिनु पर्यो। तपाईँ हामीले नेपालमा करोडौँ पैसा गुरुङहरू सब धेरै जस्तो पैसा दिने हामी गुरुङहरू हो, तर तपाईँहरूलाई मैले लाइफ टाइममा 100 फोन मागेको छ एउटा घर धुरीबाट। तपाईँको लाइफ टाइम त्यो किताब भयो भने तपाईँको हाम्रो छोरा नातिलाई एकदम राम्रो हुन्छ कि भनेर बेस्ट क्वालिटीको किताबबाट भनेर। तर यहाँ चाहिँ हुने नहुने लेखेर भाइबरमा त्यो मान्छे एक दिन पनि मिटिङमा आउँदैन, तर भाइबरमा हुने नहुने गर्छ। हामीले कन्स्टिट्युसन आज सबैलाई कन्स्टिट्युसन सहित फाइल दिएको छ, त्यहाँ कोड अफ कन्डक्ट हाम्रो टिमले चाहिँ 6 महिना लागेको कुरा कन्स्टिट्युसन बनाएर कोड अफ कन्डक्ट त्यो अनुसार चाहिँ भाइबरमा लेखिदिनु होला। तपाईँको सुझावहरू मात्रै लेख्नु होला। तपाईँको केही प्रतिक्रिया छ भने मलाई या हाम्रो काउन्सिल चेयर मेजर एलजी साहब अनि हाम्रो बोर्डको मेम्बरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि यो बुकमा अब अहिले हामीले हाम्रो खेकी गुरुहरूको लमा गुरुहरूको हाम्रो बोनिजम धर्मबाट के गरिन्छ भन्ने कुरा पनि हामीले लेखिन्छ त्यहाँ। अनि बुद्धिज्मबाट के गरिन्छ भने हामी केही कुरा त्यहाँ राखिन्छ, त्यो गरेर पनि हाम्रो बच्चाहरूलाई एउटा गाइडेन्स हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो छ त्यो कुरामा। र अन्तमा मैले आज तपाईँहरूलाई हार्ड कपी तिनटै विज्ञहरू चाहिँ मैले प्रोड्युस तपाईँहरूलाई आज दिन सकेन। कतिजना चाहिँ मैले हाम्रो बोर्डलाई सुमानको चाहिँ बोर्ड 2 को दिएको छु। जे होस् तपाईँहरूलाई अक्टोबर महिनाभित्र घर घरमा हाम्रो लिडरहरूलाई चाहिँ म पोस्ट गर्नेछु भन्दै मेरो यो वेलकम स्पिच अनि मेरो आखिरी पनि हो यो। र अन्तमा त्यो 100 पाउन्डको क्याम्पेन जसले आज दिन हुन्छ आजै दिए नि हुन्छ, नत्र भने हाम्रो ट्रेजर टिमलाई कन्ट्याक्ट गरेर अनि आफ्नो गाउँको घरधुरी, जस्तै मेरो गाउँ सबभन्दा सानो गाउँ होला मेरो गुरुङ गाउँ, हामी 22 घरधुरी मात्रै छ, हाम्रो आधाभन्दा बढी उठाइसक्यो भने हालिसकेको छ ब्याङ्कमा। त्यसले गर्दाखेरि तपाईँहरू उठाइसक्यो भने त्यहाँ हालिदिनुहोस्, हाम्रो एकाउन्ट एकदम अप एन्ड अपरेसनमा छ। अब त्यो पैसा जम्मा भने अब हामी फास्ट ट्र्याकमा यो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्ने हाम्रो उद्देश्य छ। अब मैले अगस्त महिनाभित्र हामी फेरि एक्जिक्युटिभ टिम बसेर अहिलेसम्मको ड्राफ्टहरू हामी काटछाँट गरेर बल्ल तपाईँहरूलाई फेरि प्रस्तुत गर्नेछु भन्दै मेरो यो वक्तव्य म यहीँ टुङ्गिन चाहन्छु। अन्तमा पनि म मुरी धन्यवाद हामी मेरो सम्पूर्ण टिमको तर्फबाट मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र भरे तपाईँहरूको केही क्वेसन छ भने हाम्रो झन्डै आधी घन्टा 40 मिनट हामीले डिस्कसन फेस राखेको छ, त्यसमा राख्नु होला। अनि हाम्रो लेखकहरू यहाँ चाहिँ चिफ उनीहरूले जवाब दिन्छ। त्यसमा नसकेको कुरा चाहिँ बोर्ड अफ काउन्सिलको चेयर अनि मैले चाहिँ तपाईँहरूलाई फेरि हामी रिसर्च गरेर तपाईँलाई चाहिँ जवाब दिनेछु भन्दै बिदा हुन चाहन्छु। ग्यास अझै हुन्छ। धन्यवाद आदरणीय क्याप्टेन राजु। अब यसमा त्यो फाइलमा हेऱ्यो भने तपाईँहरूलाई चाहिँ फाइलमा सबभन्दा फ्रन्ट कभर चाहिँ हाम्रो एउटा ड्राफ्ट फ्रन्ट कभर हो बुकको लागि। त्यसपछि सेकेन्डमा चाहिँ उद्देश्यहरू छ अनि यो त्यो एउटा ट्रिप्लेटको कुराहरू छ। त्यहाँबाट आजको एजेन्डा छ 3 नम्बर पेजमा। त्यो पछि फेरि हाम्रो फोकस अफ इभेन्ट छ। अनि त्यो पछि चाहिँ आज हाम्रो आजसम्मको खर्च कति उठ्यो कति खर्च भयो भन्ने विषयमा हाम्रो ट्रेजरको स्टेटमेन्ट छ। आखिरीमा के अरे कन्स्टिट्युसन छ, कतिले कन्स्टिट्युसन पुगेको छैन, मेन की पर्सन त्यहाँ छ है त्यो फाइलको विषयमा। धन्यवाद। हजुरहरूले त्यो उसमा हेर्नुभयो भने 5 पेजमा हेर्नुभयो भने आज यो आय व्ययको विषयमा सानो प्रस्तुति गरिएको छु। यस फोरमका डाइरेक्टर क्याप्टेन राजु लगायत सम्पूर्ण विज्ञहरू तथा यस तमुदी युकेका अध्यक्ष तमुपेलु सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दछु। यो सानो अहिले हामीले पैसा उठाउन थालेको डिसेम्बर जनवरी 2016बाट सुरु गरिएको थियो र यो चाहिँ सानो ब्रेकडाउन मात्र छ। यो आय व्यय इन्कम के कसो कहाँ इन्कम भएको छ त भन्ने कुरा मैले यहाँ देखाइदिएको छु। हजुरहरूले त्यहाँ जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। यदि त्यसको यो मैले फेब्रुअरी पहिला माथि तमु अर्गनाइजेसन स्पोन्सर, त्यसमा चाहिँ डाक्टर जगमान गुरुङको इन्टरेक्सन प्रोग्राम हुँदाखेरिको पैसा हो सबसे पहिला। त्यसको बाद चाहिँ यो फेब्रुअरी 17मा जम्मा 500 पाउन्ड उठेको थिए। मार्च 17मा 600 पाउन्ड, फर्स्ट मिटिङमा इन्ट्री फीमा 515 अनि अप्रिल 17मा फेरि 100 पाउन्ड। यो चाहिँ ब्याङ्क डिपोजिट प्लस मलाई उहाँले दिनुभएको पैसा हो। यस्तो गर्दै हामीले सेकेन्ड मिटिङमा पनि 475 पाउन्ड जुन चाहिँ 5 पाउन्ड इन्ट्री फी लिएर चाहिँ त्यो उठाउन सफल भएको थियो।
अनि यसको यदि हजुरहरूले चाहिँ यसको विवरण चाहियो भनेदेखि मसँग सबै छ, कसले दिएको छ कसले दिएको छैन। अहिलेसम्ममा जम्मा 117 जना मान्छेले चाहिँ 17 जना गाउँ अनि उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। यस्तै प्रकारले हाम्रो थर्ड मिटिङमा यही हलमा भएको थियो, 320 पाउन्ड हामीले चाहिँ उठाउन सफल भयो। अनि 18 मेमा 1425, सेप्टेम्बर महिनामा 1205 लगायत। अब यो चाहिँ त्यो खेगी गुरुहरूको मिटिङमा हो, होइन तलको। अनि फोर्थ मिटिङमा खेगी गुरुहरूसँग गर्दाखेरि मान्छे निकै भएको थियो, 1375 पाउन्ड इत्यादि हुँदै हाम्रो यो चाहिँ हाम्रो इन्कम हो। अनि अर्को पेजमा अनि अहिलेसम्ममा टोटल इन्कम 29,203 पाउन्ड 61 पेन्स हामीले उठाउन सफल भएको छ सबैहरू। यसको विवरण यदि हजुरहरूलाई चाहिएको छ भनेदेखि चाहिँ यसको विवरण मसँग छ, होइन? त्यो चाहिँ हजुरहरू आएर हेर्न सक्नुहुनेछ। अब जाउँ खर्चतिर जाउँ। यो सब खर्च पहिलाको यो विवरण पाइपर के अरे त्यो डाक्टर जगमान सरलाई चाहिँ अलिकति उस दिँदाखेरि प्रेजेन्टेसन दिँदा एम्पायर हल त्यो बेला निकै उसको थियो, खाना गेस्ट फेरि माथि ल्याएर चाहिँ गेस्ट तल चाहिँ अरूहरूलाई माथि गेस्टलाई गरे। यी प्रकारले हाम्रो अनि लिमो चाहिँ स्पोन्सर पनि गरेको थियो, तर 375 पाउन्ड आइपुगेको थियो, त्यो भएर त्यो पनि देखाएको छ तल भाइ। यस्तै प्रकारले अब पे सिस्टम, अब यो हरेक मिटिङहरूमा कता कता यो सबै खर्च भएको उसहरू छ। कहिले भिडियोहरू पनि पाउनु भएको छ, होइन? अब जस्तै भिडियो बनाएको पैसाहरू चाहिँ 1000 पाउन्ड, त्यो भिडियो पनि हजुरहरूलाई के अरे क्याप्टेन राजु साहबले चाहिँ हजुरहरूलाई उपलब्ध गराएको छ गर्दै। तल भाइ अनि हाम्रो टोटल खर्च चाहिँ 26,834 पाउन्ड 37 पेन्स, यो चाहिँ टोटल खर्च भएको छ। र अहिले ब्याङ्कमा हिजो चेक गर्दाखेरि 3,509 पाउन्ड 61 पेन्स चाहिँ ब्याङ्कमा छ। र अहिले यहाँ बिहान 400-500 उठेको छ, हितमान दाजुले दिनुभएको छ। अनि के अरे 3-4 जना के अरे दिलराज जेठानले दिनुभएको छ। यदि अलिअलि उठेको छ, होइन? त्यसो गर्दा अहिले चाहिँ 3,509 पाउन्ड 61 पेन्स चाहिँ ब्याङ्कमा छ। कृपया यो फेरि हजुरहरूलाई यो पनि तसल्ली गर्छु, यो चेकमा म एकजनाले मात्र सिग्नेचर गरेर जानेवाला छैन। यो राजु दाइले सिग्नेचर नगरेसम्म हामीले चाहिँ पैसा चाहिँ विड्रोल गर्न सकिँदैन। त्यस कारण दुई उहाँको र मेरो सिग्नेचर चाहिन्छ। अनि अर्को कुरो, हजुरहरूले यदि ब्याङ्कमा चाहिँ डिपोजिट गर्नु हुँदाखेरि कृपया आफ्नो नाम अनि दाइलाई अथवा मलाई चाहिँ इन्फो गर्नुभयो भने, याम भाइ पनि छ, दिपक पनि थियो, होइन? अब हामीलाई उस गर्नुभयो भने एकदमै। अनि मैले अहिले पैसाहरू आउँदै थियो, अघि राजदाले भनिहाल्नुभयो, भोलि पर्सि अलिकति फेरि मैले हजुरहरूलाई अहिले गाउँलेको नाम दिँदाखेरि अब इन्डिभिजुअल दिनुहुन्छ भने दिनुहोस्, न त भने गाउँबाट आउँदाखेरि हजुरहरूलाई आफ्नो ती गाउँको बाट आउँदाखेरि हामीलाई सजिलो पर्छ कि भन्ने मलाई लागेको छ। यति भन्दै मेरो रिपोर्ट यहीँ अन्त गर्दछु। धन्यवाद। थ्याङ्क यू भेरी मच दुर्गा दाइ। आदरणीय महानुभावहरू, अलिकति यहाँ चाहिँ हामी अगाडि पछाडि गर्नुपर्ने भयो कार्यक्रम। बडो दुःख लाग्यो। हाम्रो दुःखको खबर छ। हाम्रो तमधी युकेका अध्यक्ष आदरणीय नन्दजन तमुजीको सासू आमा पर्ने, होइन हजुर, उहाँ चाहिँ आज दिवंगत हुनुभएको रहेछ र उहाँलाई चाहिँ तुरुन्तै उहाँ जानुपर्ने भएछ। त्यस कारणले गर्दा उहाँको पछाडि थियो उहाँको भनाइहरू गर्दाखेरिमा
दिवंगत आत्माको अनन्त शान्तिको हामी कामना गर्छौँ फोरमको तर्फबाट र शोक सन्तप्त परिवारमा हामी धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने प्रार्थना पनि गर्छौँ भन्दै उहाँको छोटो शब्द भनेर उहाँलाई हामी बिदा दिन चाहन्छौँ। त्यसकारण आदरणीय नन्दजङ तमुज्यू अध्यक्ष तमुदी युके। धन्यवाद कार्यक्रम संचालक तमुदी युकेका उपाध्यक्ष, तमु फोरमका सचिव, सहनिर्देशक, सरी सचिव होइन उहाँ सहनिर्देशक हुनुहुन्छ। अलिकति उहाँले भनिहाल्नुभयो, म चाहिँ विशेष कामले जानुपर्ने भएको हुनाले मेरो आफ्नो बनाइराख्ने क्रममा 2 शब्द राख्दै यहाँबाट बिदा माग्न चाहन्छु। तमु फोरम युकेका डाइरेक्टर आदरणीय क्याप्टन राजु लेम्तमु, बोर्ड अफ काउन्सिल चेयर मेजर लालबहादुर साहब, उहाँका सम्पूर्ण बोर्ड मेम्बर्स, मेरा आदरणीय, हामी सबैको आदरणीय हाम्रा खेकी पजिचिवा, लहरीचिवा, लम्चिवा, हाम्रो गुरुङहरूको निमित्त हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्नुपर्छ भनेर आफ्नो अमूल्य समय बिताएर अहिलेसम्म काम गर्दै आउनुभएका हाम्रा विज्ञहरू, मैले मान्नुपर्ने सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँलाई सम्पूर्णलाई तमुदीको युके तर्फबाट र मेरो आफ्नो तर्फबाट नमस्ते भन्न चाहन्छु। राजु साहबको मुखबाट भर्खरै सुन्यौँ हामीले 2012 सालदेखि हामीले यो एक्सर्साइज सुरु गरेको बुझिन्छ। तमुहरूको सबै परम्परा संस्कारको कुराहरू सङ्कलन गरेर यसलाई यथार्थमा उतार्नु त्यसै पनि यो सजिलो कुरो होइन। तर अहिले आएर हामीले यो झन्डै झन्डै पुरा गर्न लागिसकेको छ र यसमा राजु साहबको टिम, हाम्रो विभिन्न व्यक्तित्वहरूले यसमा समय खर्चेर यो किसिमको एउटा जुन अहिले हाम्रो बुक्सलाई चाहिँ अन्तिम चरणमा पुर्याएको छ, यहाँहरूलाई हामी के भन्न सकिन्छ, आभार व्यक्त गर्न सक्छौँ, त्यति नै हो। तर विडम्बना मलाई अलिकति के लाग्छ भने फाइनेन्सियली पैसा बिना कुनै काम हुँदैन, त्यो हामी सबैलाई थाहा छ। अघि दाइले भन्नुभयो पहिला पैसा त्यसपछि काम हुन्छ। नथिङ इज फ्री। यस अर्थमा हामीले जति पनि हाम्रो गाउँले समाजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो पैसाको कुरा छ र इन्डिभिजुअली सबैले पैसा छिटो छिटो उठाएर हाम्रो निर्देशकज्यूलाई दिनुभयो भने हाम्रो कार्य सम्पन्न छिटो हुन्छ भन्ने चाहिँ मलाई लागेको हो। धेरै कुराहरू नगरौँ। जुन आज यो तमु फोरम युकेको दोस्रो वार्षिक साधारण सभा छ, यसले को एम
अचिभ होस्, सबैले हामी एकाअर्काको भलाकुसारीले हामी सबै कुराहरू सम्पन्न गर्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। र म छिटै जानुपर्ने भएको हुनाले यहाँसँग एउटा सानो अनुरोध पनि गरिहाल्नु पर्यो। तमुधी युके को आयोजनामा 26 मे 2019 मा अल्ट्रोसको क्विन्स एभेन्यूमा गोर्खा कप हुन गइरहेको छ। यहाँहरूलाई सम्पूर्णलाई चुलो निम्तो गर्न चाहन्छु र भन्दै हाम्रो खेकी चिबाहरूले अघि आशीर्वाद दिने बेलामा प्रेउङ हेरे क्वाखाल खानु, पौङ हेरे खेल खानु भन्ने चाहिँ हामीलाई आशीर्वाद दिनुभएको छ। हामी सबै गुरुङहरू चाहिँ यसरी बोल्दाखेरि चाहिँ राम्रो बोल्न सकोस्, हिँड्दाखेरि चाहिँ राम्रो हिँड्न सकोस् भन्ने जुन आशीर्वाद दिनुभएको छ भन्दै सबै गुरुङहरूलाई यो किसिमको जुन आशीर्वाद लागोस् र 2 शब्द बोल्ने अवसर दिनुभएकोमा 2 मिनटमा सकिदिनुहोस् भनेर चाहिँ अधिकतम समय दिनुभएको थियो। मैले धेरै लिएँ होला, माफ गर्नु होला भन्दै सबै तपाईँहरूको जय होस्। जय तमु फोरम युके। धन्यवाद। नमस्ते। धन्यवाद तमदीका अध्यक्ष ज्यूलाई। तर आयु टप्प टिप्यो टरेर तर्दैन थियो भनेर महान कवि भन्नुहुन्छ। आजको दिन दुःखको दिनमा उहाँले यो जुन आफ्नो प्रतिबद्धता र शुभकामना दिनुभयो र सम्पूर्ण परिवारप्रति र दिवंगतको आत्माको चिर शान्तिको हाम्रो कामना सहित धेरै धारणा गर्न शक्ति भगवानले प्रदान गर्नु भने हाम्रो कामना गर्दछु। धन्यवाद। यस्तो कठिन घडीमा पनि आएर तपाईँले समय दिनुभयो, सहभागिता बनिदिनुभयो। एउटा लिडरमा हुनुपर्ने एउटा त्याग, एउटा तपस्या यही नै हो यसको परिचय। धन्यवाद तपाईँको लागि। उपस्थित हुनुभएका आदरणीय अग्रजहरू, आदरणीय राजु साहबले यसको कथाहरू बताइदिनु भयो। कथाहरू मात्र नभइकन कथाभित्र लुकेका पीडाहरू पनि तपाईँलाई पोखाइदिनु भयो। त्यो पीडाको र त्यसको दायित्व तपाईँ हामी सबैको काँधमा आइपरेको छ। किनकि इतिहास लेख्न त्यति साह्रो सजिलो छैन। पैसाले किनेर पाउने इतिहासहरू होइन यो त कुनै पनि पैसा र कुनै पनि धनदौलतसँग हामीले तुलना गर्न सकिँदैन। तर यसैले तपाईँले दिन सक्नुपर्ने र दिनुहुने जति पनि सहयोगहरू छ कृपया कन्जुसाइ नगरिकन फेरि पनि म संस्थाको तर्फबाट गरिदिन म तपाईँलाई अनुरोध गर्दै अब भने हाम्रो अग्रजको कलमले हाम्रो इतिहासहरू लेखेको त्यो पान्नाहरू जुन सधैँभरि अमर ओलिरहनेछ भन्ने हामीले विश्वास छौँ र लागेका छौँ। त्यही चरणको एउटा पाइलामा गुरुङ संस्कार पद्धति एक विवेचन हाम्रा आदरणीय अग्रज डाक्टर जगमान केगिल लमतमुको कलमबाट तयार पारिएको यो ऐतिहासिक एवं सांस्कृतिक पृष्ठभूमि डाक्टर जगमान केगिल लमतमु क्षमा गर्नुहोस् को कलमद्वारा तयार पारिएको यो ऐतिहासिक एवं सांस्कृतिक पृष्ठभूमि त्यो कतिवटा पेज छ भने तपाईँको 27वटा पेज छ। तर 56वटा पेजलाई जे होस् औपचारिक रूपमा छोटकरीमा प्रस्तुत गरिदिनुको निमित्त म आजका हाम्रा कार्यक्रम सञ्चालकज्यूलाई यो भाषण गरिदिनुको निमित्त अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद योगेश सर। आदरणीय महानुभावहरू, हाम्रो परम आदरणीय डाक्टर जगमान केगिल लमतमुज्यूले तयार पार्नु भएको यो प्रतिवेदन, यो लेख मैले वाचन गर्न पाउँदा मैले आफूलाई अभाग्य ठानेको छु। तर
म अहिले नै आदरणीय जगमान सरसँग क्षमा चाहन्छु। मेरो औकात छैन उहाँको यो उस पढ्ने, तर पनि कति गल्तीहरू हुन्छन्, शब्दोच्चारण चाहिँ गलत हुनसक्छ, भाषाले अर्थ नल्याउन सक्छ। त्यसकारण हजुरहरूमा पनि क्षमा चाहन्छु, मिलाएर सुनिदिनु होला है। हाम्रो योगेश सरको जस्तो मिठो स्वर छैन मेरो, गर्दाखेरिमा त्यो सुनिदिनु होला। अनि खास गरी मिठास चाहिँ आउने चाहिँ त अब जसले लेख्यो, जसको सृजना हो उसले भनेदेखि त्यो शब्दभित्र लुकेको मर्मलाई राम्रो तरिकाले प्रस्फुटन गराउनुहुन्छ। तर दुर्भाग्यवश हामीले यो पढ्नै पर्छ। गर्दाखेरिमा छिटो पढेँ केही बुझिँदैन, छिटो पढ्न त सक्छु मैले, फेरि ढिलो पढे समय छैन। यो 56 पेज अघि योगेश सरले भनिहाल्नुभयो, गर्दाखेरिमा अब यो मिलाएर पढ्नु पर्ला। सकेसम्म पढ्न नपर्ने कुराहरू चाहिँ म चाहिँ पढ्दिनँ, गर्दाखेरिमा फेरि छुट्न नहुने पो छुट्छ कि त्यो पनि डर छ। गर्दाखेरि म सरर जान्छु, अलिकति साह्रै छिटो भयो भने मलाई रोकेर चाहिँ भन्नुहोस्, म सकेसम्म छिटै पढ्छु। गुरुङ संस्कार पद्धति एक विवेचना, डाक्टर जगमान घोगे लम्तमु। ऐतिहासिक एवं सांस्कृतिक पृष्ठभूमि। गुरुङहरू खास गरी अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिणी काठका मूल बासिन्दा हुन्। शेर्पाहरूको अनुसार हिमालयमा यति र मिति नामका हिम मानवहरू बस्दछन्। अहिले यतिको व्यापक रूपमा प्रचार प्रसार भएको छ, तर मितिको बारेमा भने धेरै चर्चा परिचर्चा पाइँदैन। हिमालको माथिल्लो भागमा बस्ने बाँदर जस्तै जीवलाई यति भनिन्छ। हिमालयको तल्लो भागमा बस्ने मानिससँग मिल्दोजुल्दो हिम मानवलाई मिति भनिन्छ। मिति चाहिँ हिमालयको तल चौरी गोठतिर पनि आउँछ भन्ने विश्वास छ। वास्तवमा यति आधुनिक मानव बीचको अवस्थाको हिम मानव मिति हो। योगी नरहरिनाथले पनि मानव सरोवर कैलाश पर्वतको तीर्थयात्रामा हिम मानव भेटेको वर्णन गर्नुभएको छ। गुरुङहरूको मी अथवा मान्छे हराए हिमाल जानु, पे अथवा शास्त्र हराए सिक्लेश जानु भन्ने कहावत छ। यसबाट मानिसको सृष्टि हिमालमा भएको हो, त्यसकारण मानिसको बिउ हिमालमा पाइन्छ भन्ने गुरुङहरूको विश्वास रहेको बुझिन्छ। यस आधारमा अघि जुन बेलामा 100 केजी धरतीको सृष्टि भयो, मु केजी आकाशको सृष्टि भयो, त्यसै बेला 100 तोजी धरतीले थापेर मुइबुजी आकाशले छोपेर मिक्योजी मानिसको सृष्टि भयो। त्यस अवसरमा गण्डकी प्रदेशको अन्नपूर्ण हिम श्रृङ्खलामा सृष्टि भएका धरतीपुत्रहरू र कालान्तरमा कैलाश मानव सरोवरबाट सपुतो क्याल्सी, जुम्लाको सिजा, डोल्पाको थेबैके, तिब्रीकोट मुस्ताङको ठिनी क्याल्सा र मनाङको कोला हुँदै साबिक लमजुङ र हाल कास्कीको कोलसोप्लेटो आइपुगेका यी समुदायको समन्वयबाट वर्तमान गुरुङ समाजको सृजना भएको छ। यस जगतमा सृष्टिको जीवको सृष्टि भएका आदिम स्थलहरूमा नेपालको कालीगण्डकी क्षेत्र प्रसिद्ध छ। अघि समुद्र उत्तरतिर थियो, समुद्रको गर्भबाट जमिनको भाग माथि उठेपछि जमिनको होचो भाग दक्षिणतिर समुद्र बनेर उच्चो भाग उत्तरतिर हिमाल बन्यो। अहिले कालीगण्डकीको मुहान दामोदर कुण्डमा शालिग्राम पाइन्छ। ती शालिग्रामहरू अघि समुद्रको गर्भमा रहेको विभिन्न जीवहरूका जीवाश्म हुन्। यस्ता जीवाश्महरू संसारमा अन्यथा पाइँदैनन्। अब तल रिफरेन्सहरू छ, यो नपढौँ। मुस्ताङ, उपल्लो मुस्ताङमा अम्पाल इस्वी सन् 1440 र उनका वंशजको शासन चल्नुभन्दा अघि इस्वी 7औं शताब्दीका ताका नै मुस्ताङको 12 गाउँ क्षेत्रमा शेरिब नामक राज्य विकसित भयो। उक्त शेरी राज्यको सम्बन्ध कैलाश पर्वतदेखि पश्चिम अवस्थित वनभूमि साङसुङसँग रहेको थियो। स्रोत अनुसार तिब्बतको दक्षिण पश्चिममा तिब्बतभन्दा न्यानो ठाउँ झिली नामक राज्य विकसित थियो। त्यही झिली अर्थात् सिली नै प्राचीन शेरिब राज्य मानिएको छ। यो चाहिँ यसमा पनि रिफरेन्स छ, कहाँबाट उद्धृत गरिएको भन्ने कुराहरू त्यतातिर नजाउँ। गुरुङ वंशावलीमा रागस्या राजा भागेस्या उल्लेख छ। गुरुङ यो पनि रिफरेन्स हो। मुस्ताङको गुफा सभ्यता र संस्कृति, मनाङको सब्जे भ्रन गुफा, कोलसोप्रेटोको झ्याम्सोउमु अथवा झुमा गुफा, कास्की सिक्लेसको रामसो गुफा,
घामराङको ओडार गुफा र लमजुङ पस गाउँको छेद गुफासम्म आइपुगेछ। यसरी अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिणी पाटाबाट बस्तीहरू प्राचीन सेरिब राज्यको सीमान्त क्षेत्रको प्रदेशको रूपमा बुझिन्छ। नेपालमा अहिलेसम्मको ठुलो ढुङ्गे संस्कृति अथवा मेगालिथिक कल्चरको बारेमा अध्ययन अनुसन्धान गरेको पाइएको छैन। गुरुङहरूको आदिम तलो साबिक लमजुङ र हाल कास्कीको घोलसोब्रेटोमा ठुलो ढुङ्गे संस्कृति मेगालिथिक कल्चरको राम्रो नमुना पाइन्छ। यहाँको सभाघरको आँगनमा घोला राज्यको धो को रूपमा 8 फिट 6 इन्च अग्लो प्राकृतिक ढुङ्गा गाडेको छ। यस मौलो ढुङ्गाको तलपट्टिको गहिराई थाहा पाउन सकिएको छैन। घोलमा उत्खनन गर्दा धेरै तलसम्म खन्द पनि फेला पार्न नसकेको र खन्न छोडेको हो भनिन्छ। यसबाट यो ढुङ्गा कम्तीमा पनि 15-16 फिट अग्लो हुनुपर्छ। यसै गरी घोलाको बस्तीमा साह्रै बोर लाग्यो निदाउन लाग्यो भने मलाई रोक्नुहोस्, मैले पानी पिउन फुर्सद पाउँछु। यसै गरी घोलाको बस्तीमा सिरानमा 10-12 फिटको उचाइ भएका 3वटा ढुङ्गालाई 3 चुचे आकारमा गाडेर त्यसमाथि 15 फिट गोलाइ भएको गोलो ढुङ्गा राखेको छ। उक्त गोलो ढुङ्गालाई घनले हानेर गोलाइ मिलाइएको छ। घोला राज्यको जोखना हेर्नका लागि तान्त्रिक विधिले यो ढुङ्गा स्थापना गरिएको हो। घोलामा पछिल्लो पटक बस्ती बस्नुभन्दा अघि रैथाने भूमिपुत्रहरूले यो मोदियुम जोखाना हेर्ने ढुङ्गा स्थापना गरेको बुझिन्छ। घोल राज्यको यो मोदियुम जोखाना हेर्ने ढुङ्गाबाट नेपालमा पनि ठुलो ढुङ्गे संस्कृति अथवा मेगालिथिक कल्चरको विकास भएको पुष्टि हुन्छ। लमजुङको पसगाउँ भुजुङको कोइरो तल्लो घनपोखरामा पनि यस्ता तालुकी ढुङ्गाहरू स्थापना गरिएका छन्। यस सन्दर्भमा लमजुङ भुजुङको थुम्पो ढुङ्गा बडो संवेदनशील र मार्मिक छ। यसअघि भुजुङका कुगी घराङका पोमा भज्यू तथा लिगी घराङका निजी लामछानेले आफ्नो गाउँको शान्ति सुरक्षा विकास निर्माणको लागि हुनको लागि आचाबाचा बाँधेर त्यसमा स्मृतिका लागि 2टा ढुङ्गा खोपेर राखेका थिए, जुन ढुङ्गा भोजोयुङको नामबाट प्रसिद्ध छ। भुजुङको यस युम्पो ढुङ्गाले नेपालमा मेगालिथिक कल्चरको राम्रो नमुना प्रस्तुत गर्दछ। यसका अतिरिक्त भुजुङको यस युम्पो ढुङ्गाले केवल त्यस बेलाको पोम भज्यू निजी लमेलाई मात्र नभई अहिले जहिले पनि समस्त गुरुङहरूलाई सामाजिक सुसङ्गठन एवं सांस्कृतिक संरक्षण सम्वर्धन तथा विकासको लागि एकताबद्ध हुन अभिप्रेरित गर्दै राम्रो सन्देश दिइरहेको छ। यो चाहिँ यस्तै छ। यो सबै कुरा तपाईहरुले हाम्रो वेबसाइटबाट नै लिन सक्नुहुन्छ। मैले धेरै कुराहरू यहाँ छोडेको छु, गर्दा माफ गर्नुहोस्, कति छुट्न सक्छ। गाँफे चरण उच्च हिमाली क्षेत्रको खर्क खर्चरी र माछा चरण बेसीको पहेँलो धान झुल्ने खेत गुरुङहरूको जैविक विविधता बायोडाइभर्सिटी हो। श्री पञ्चमीदेखि आकाशमा कराङकुरुङ चरा भूमध्य रेखा पार गरेर उत्तरतिर लाग्दछन् र धरतीमा न्याउलीचरी कराउन थाल्दछन् र सर्पले कुरबाट टाउको निकालेर आफ्नो 2टा जिब्रो फटकार्न थाल्दछ। अत श्री पञ्चमीदेखि गुरुङहरूको ताम उभौली सुरु हुन्छ। यसै गरी नागपञ्चमीदेखि आकाशमा कराङकुरुङ चरा उत्तरी ध्रुवबाट दक्षिणतिर फर्कन थाल्दछन् र धरतीमा झाँकुरी कराउन थाल्छन्। यसकारण नागपञ्चमीदेखि गुरुङहरूको मापुम उधौली सुरु हुन्छ। फागुन 12देखि सगर गर्जन्छ र त्यसको थर्कोले धरती कलमलाउन थाल्छ। धरती कमलाएपछि जमिन खेतीयोग्य हुन्छ र खेतबारीमा जोतजात गर्न थालिन्छ। मेसोपोटामियामा ईसापूर्व 3000 ताका विकसित सुमेरियन, बेबिलोनियन, असिरियन सभ्यताका संस्कृतिका देवताहरूलाई पनि बलि दिएको भेडाको मुटु कलेजोमा जोखाना हेरेर सकुन अपसकुन बताउने चलन थियो। सिन्हा प्रसाद यो चाहिँ अलिकति जरुरीजनक। अथर्व परिशिष्टमा आएको नेपालको उल्लेखलाई पछिल्लो कालमा थपिएको क्षेपक मानिएको छ। त्यसकारण कौटिल्य अर्थशास्त्रमा उल्लेखित नेपालको उल्लेखलाई नै सर्वप्राचीन र आधिकारिक मानिएको छ। कौटिल्यको अर्थशास्त्रमा उनी अथवा कमलको सन्दर्भमा नेपालको उल्लेख आएको छ। जस्तै अष्टप्लव संघात्य कृष्ण भिङ्गिसी वर्ण बाणडम पसारक इति नैपालकम भनेर 8वटा पाटा जोडेर बनाएको कालो वर्णको वर्षातको पानी छल्ने भिङ्गिसी र एकै पाटाको अपसारक नामक उनी कम्बल नेपालमा बनेका हुन्।
यस्ता कमलहरू नेपालको उपत्यका बाहिर पहाड र विविध भागमा निर्माण गरिएको मानिएको छ। वास्तवमा गुरुङ भाषामा बकु, भौली वा लबरु र नेपाली भाषामा घुम्राडी भन्ने कम्बल नै कौटिल्यको अर्थशास्त्रमा उल्लिखित भिङ्गिसी हो। नेपालका भूमिपुत्र आदिवासीहरूमा भेडा पालन र उनी व्यवसायका लागि गुरुङहरू अग्रिम स्थानमा रहेका। यसरी गुरुङहरूले ईसा पूर्व 4औं शताब्दीदेखिको नेपालमा उनी शिल्प र कलालाई जोगाएर राखेका छन्। ठिक छ, यो चाहिँ पढौँ त्यहाँबाट। अरू चाहिँ गण्डकी प्रदेशमा सेन, खान र शाह वंशको राज्य स्थापना भएपछि अघिदेखिको त्यहाँका विकसित मगर एवं गुरुङहरू राज्यहरू त्यही ठकुरी राज्यहरूमा विलिन भए। लमजुङका ठकुरी राजा यश ब्रह्म शाहको समयदेखि गुरुङ समाजमा हिन्दू गोत्रले प्रवेश पायो। राज्य सत्ताको अख्तियारसँगै गुरुङ समाजमा हिन्दू गोत्रले प्रवेश पाएको हो। त्यसबेला हिन्दू राज्य सत्ताले गुरुङहरूलाई जात नमासेर चाकचक्कुई माफ गरी पश्चिम नेपालमा मतवाली क्षेत्रीय ठकुरी सरह नमासिने चोखो मतवाली जातमा राखेर राज्यको शासन मासिक गराएका थिए। यसरी गुरुङहरू क्षेत्री र ठकुरी सरह कुँडा हाल्ने जातमा दरिए। खस, मगर र गुरुङको संयोगबाट संरचना गरिएको सैन्य शक्ति नेपाल राष्ट्रको निर्माणको लागि अत्यन्तै बलशाली र सफलीभूत प्रमाण भयो। लमजुङ, चारनाल, पूर्व मर्स्याङ्दी, पश्चिम मादी, उत्तर उम्बोखोला अर्थात् मर्स्याङ्दीको शिर र दक्षिण थाङ्सीकोटसम्मको इलाका। विक्रम सम्वत 1871सम्म गुरुङहरूको शिरतोवीरता कायम थियो। नाल सभा गुरुङ राज्य व्यवस्थाको मूल आधार र मुख्य विशेषता थियो। नाल सभाको परम्पराले गुरुङहरूलाई गणजातिको रूपमा परिचित गराएको थियो। नेपालमा विक्रम 2007 सालको परिवर्तनपछि गुरुङहरूको नाल सभाको परम्परा लोप भयो। यो पढेपछि अरू चाहिँ हेडलाइन मात्रै पढ्नु पर्ला होइन सर, त्यो मात्र हुँदैन। गुरुङहरूको लेब्रीले थासो फाल्दा मादी मर्स्याङ्दी काली महाकाली लिब्रो म्हासो भ्रुबैछु हिम्बा भनेर आफ्नै गाउँठाउँका नदीनालाहरूलाई जललाई आमन्त्रित गरेर शुद्ध शान्ति पार्दछन्। गुरुङहरूको पजिरो लेब्रीले मुस्ताङको लुब्राङ गुम्लालाई आफ्नो गुरुघर मान्दछन्। गुरुङ लामाहरूले तिब्बती भाषाको ग्रन्थ पढेर तदनुसार कर्म गर्दछन्। तथापि गुरुङ लामाले मनाङको नार गुम्बालाई आफ्नो गुरुघर मान्दछन्। यसरी गुरुङ पुरोहितहरूमा आफ्नो देशप्रतिको अपनत्व र राष्ट्रिय भावना रहेको छ। आफ्नो देशप्रतिको अपनत्व राष्ट्रिय भावना नै भूमिपुत्रहरूको चरित्र, आदर्श र मर्यादा हो। यसै गरी गुरुङको घाटु नृत्यका हिमचुली, बरचुली, देवचुली र गङ्गाचुली 4वटा देवता छन्। हिमचुली र गङ्गाचुली कास्की जिल्लामा अन्नपूर्ण श्रृङ्खलामा अवस्थित छन्। बरचुली र देवचुली चाहिँ नवलपुर माथिको पाल्पा जिल्लाको महाभारत पर्वत श्रृङ्खलामा अवस्थित छन्। यसै गरी घाटु नृत्यमा गण्डकी प्रदेश विभिन्न कोट घाटहरू अवस्थित देवताको पूजा गरिन्छ। अघि समरिक कालसम्म कोटका उमरा र घाटका माझीको महत्त्वपूर्ण दायित्व रहेको थियो। घाटुमा सप्त गण्डकीलाई 7 जमुना भनेको छ। यसरी गुरुङ संस्कृति नेपाली राष्ट्रियताको भावनाले ओतप्रोत रहेको छ। अत यी ऐतिहासिक तथ्यहरू तथा सांस्कृतिक मूल्य, मान्यता, परम्परा एवं नेपालको ढुङ्गा माटो र हावापानीले गुरुङहरूलाई नेपालको भूमिपुत्र एवं आदिवासीको रूपमा प्रमाणित गर्दछ। यसमा चाहिँ के अरे जगमान सरले विभिन्न कुराहरूको शीर्षक दिएर सानो लेख लेख्नुभएको छ, व्याख्या गर्नुभएको छ। जस्तो जन्म संस्कार, नामकरण, पुटपुटे, जन्म पुटपुटे भन्नाले जेठो छोरा जन्मेर हुर्केपछि 3, 5 बिजोग 3, 5, 7 र 9 वा 11मा बिजोग वर्षहरूमध्ये कुनै वर्षमा पुटपुटे संस्कार गरिन्छ। चुडाकर्म, गुनियो चोलो, क्रमु तेना विवाह पद्धति, सिनको पाङ्रो, सम्बन्ध विच्छेद, मृत्यु संस्कार, पे अथवा अर्घु आदि र अला अथवा निशानको बारेमा पनि उहाँले लेख्नु भएको छ। त्यस्तै प्ल, डकुरो, क्या अनुस्तरणी, यो
नेपालीमै नबुझिने रहेछ गुरुङको त अब अनुस्तरणी कहाँबाट आएको हजुर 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 स्तर नभएको अब यी प्रोफेसरले मात्रै यसको व्याख्या गर्न सक्छन् गर्दाखेरि हामी त्यस्तो पऱ्यो गर्दाखेरिमा आदि इत्यादि कुराहरू छन् अनि छ्याडु अथवा मृत्यु संस्कार सम्बन्धी नृत्य त्यो पनि छ ओम भूम र भूमि पूजा प्रोवाबा अथवा शान्ति पूजा टोथे पर्व अथवा विघ्न शान्ति पूजा र भैरू रक्षाबन्धन आदिको बारेमा लेख्नु भएको छ र अन्तिम पानामा उहाँले चाहिँ कुन कुन कुराहरू कहाँ कहाँबाट उद्धृत गरेका छन् यी कुराहरू लेख्नु भएको छ। यो चाहिँ हजुरलाई झलक मात्र हो, यसमा धेरै परिमार्जन अझ थप घट आदि इत्यादि छन्। गर्दाखेरि दुर्भाग्यवश जगमान सरले हजुरको अहिले जवाफ दिन सक्नुहुन्न, गर्दा केही प्रश्न भए आफैमा साँचिराख्नु होला भन्दै अब म आदरणीय योगेश सरलाई यो पछि ए हजुर अब अर्को म विषयमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ सानो फेरि परिवर्तन यस्तो हुँदै गर्छ। परिवर्तन हुनु नै यो चाहिँ हाम्रो ब्रह्माण्डको नियम हो, त्यसकारण परिवर्तन हुनु पर्यो। गर्दा सानो हाम्रो आदरणीय भाउजू NLNA UK का वरिष्ठ उपाध्यक्ष पुनम गुरुङज्यू विविध कारणले बाहिर जानुपर्ने भएकोले उहाँले दुई शब्द चाहिँ म बोलेर जान्छु भन्नुभएको छ। गर्दाखेरिमा यो चाहिँ भोट माग्ने कार्यक्रम होइन, त्यसकारण आदरणीय भाउजूलाई भोट दे नभनिकनै भोट मागेर जानुहुनु म विनम्र अनुरोध गर्दछु। भोट दिनुहोस् नभनिकनै भोट माग्ने। धन्यवाद मैं देवरजी हरि गुतम तमुलाई मलाई भोट हारे फेरि पहिला रिक्वेस्ट लाग्यो तर म त्यहाँ भोटन रिम तले हारिबा ngay thi ngay mi ngay ngachu bidese bhumera ngalba biri ngachura tamu biri tamu mai tamu mai परिवार अथवा tamu mai prosperity पे लागेर अघि दिन दिनुन परिवा चोथवा चिवा जोगनी बालंग लिली लिली परिवा दाइचुर खैरी त्याङलाई छौबा जम्मा चिबामा चाहिँ चिबा सेउमा चाहिँ चिबा सेउ मोबाइल ल्याएर खैरिङलाई भोट हारिबा हामी दिमा चाहिँ चाहिँ दे सान्दर्भिक आता देवरजी छतैर न चाहिँ भोटै रिमु ngै सर्वताजे बिमु तले बिहान रे चुबिबा त्यहाँ ngilba परिवार बिबा क्षमा लागिरंग ngल्बा हामीरो क्षमा बिबिरी ngichu जम्मनचुर विदेशे 7 समुद्र पारी जम्मा तैनी हैन छतैर नि बिबा ग्रीगो ओ छले युनाइट तैरी अगाडि बढ्दिवन नि तमुमल ब्युटी गो ओ छ बिरंग आदरणीय ओसो बढीबा ओ छले लोइनमु तले बिहान रे
ngolbe chugude परिचय बिल तोयनरे तोमा लोर्चे ng पुनम कोनमे तमुस्यो ngai माइत दि मौज विजयपुर ngai धी दमदमे भदौरे ng काठमाडौँ हुर्कदिबा काठमाडौँ हुर्कदिले ng एकदम प्योर तमुमा चमेम छलेन ग तर तमु कि पोल धोम औ बिवा आपा आमल बे चमे थेब चमे ng घ्री निलंगै परिवार घ्री चमे धैरी न्यौलो ngai न्यौलो भाइमु ng चाहिँ धीरबे थेब चमे लु चमन परिचय न थेवसियो नानी हैन नि तम बिवतेर नानी छले मु तिङबे तमु फरुमर बे अध्यक्ष लरिबा डाइरेक्टर ज्यू आदरणीय अमो राजु लेम तमु बोर्ड अफ चेयर आदरणीय ngai काका मेजर लालबहादुर गुरुङज्यू लगायत चु ओसो डेस्कर टिरिबा सम्पूर्ण चिवा ज्यूहरू चिवा स्योज्यूहरू अग्रज ज्यू जोगो बुद्धिमानी ज्यू जोगो लगायत त्यहाँ चुर उपस्थित तब सम्पूर्ण चिवा ज्यूहरू चिवलमा चाहिँ अझै चिवा आदरणीय दाई मेजर खुसीमान दाई तमु पेले सङ्गर्भ अध्यक्षज्यू लगायत सम्पूर्ण दिदी बहिनी लगायत आबा बाबा मामा काका काकी आदरणीय धर्मगुरुज्यूहरूलाई ngल्बे साइनो अनुसार नमस्कार ढोग माया छ्याजलो बिरङ्गै दुई शब्दङ केमलबे अनुमति किरङ्ग छु त्यहाँ चुकुदे सुरुलाई नमु ngलाई आज्ञा भिनौ हो ngलाई सबभन्दा धेरै तोगो ngलाई जम्भन्दा ले केमा आशीर्वाद चाहिदिन्यो तल नि आदरणीय हिरा गुरुजी बि किलाई केमलाई जिको तर तल पर्दिया ngै यो धोर्गे जुनि कि बि चंग जम्मन ता खोइन्यु तर ngै तोगो बिल चाहिँ हारा होरी छ सिचुएसन चाहिँ तोगो ngलाई मु छदैर केमा गुरुमल मात्र आंगी तान तमु मलवे आशीर्वाद ngलाई त्यहाँ चाहिदिन्यो कमैन ngलाई दाया हातले ngै दाइ भाइ कादु दाइ भाइ ngलाई सपोर्ट भिनु बाया धल्दीबर होयन रे दिदी बहिनी सपोर्ट भिनु तफी याइ मै याइ नरेंगल बे मामा मा आमा जोगो काका जोगो मुंगै साइन अनुसार बे जम्मै ngलाई एकदम घ्री ल्योर थिएर राइट ल्योर ngलाई ओसो याबर ngलाई मदत लबिनौ 24 रे तमै ता कोइबा लङ चुगुदे तसेरे ngै रब तमु कि हार्बमा आइ तर पनि चुगुदेङ नेपाली बिमु दाइरङ ले समय आकिनाले जुइले यामु तमु फोरम युके को जुन स्थापना अथवा जुन स्टार्टिङ आदरणीय दाइ आदरणीय अमो राजुले तमुजीले गर्नुभयो यो हामी सम्पूर्ण तमुहरुको लागि गर्वको विषय हो वैदेशिक भूमिमा रहेर हामीले मात्र नभइकन हाम्रो पुस्तौं हाम्रो अर्को जेनेरेसनसम्म हुनेले पनि याद हुने गरिकन उहाँले जुन पायोनियरिङ काम गर्नुभएको छ यसको लागि म हजुरलाई एकदमै हजुर लगायत सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। यस ऐतिहासिक काममा मैले केही नजाने तापनि म आदरणीय प्रोफेसर नारायण लेङ्गे मामाको टिममा छु। हजुरहरूसँग म सिक्दै छु, बुझ्दै छु। प्राय जस्तो मिटिङहरुमा मैले आएर हरेक मिटिङमा मैले नयाँ कुरा सिक्ने मौकाहरू पाएँ। यो सिक्ने क्रममा मैले जुन विद्या हजुरहरूसँग सिकेँ यो चाहिँ अवश्य पनि मेरो नानीहरूलाई सिकाउने छु। हाम्रो जुन अहिले औमोले अथवा अघि दाइहरूले भाइले भन्नुभयो यो हामी तमु भनेर अगाडि बढ्दै छौं, हिँड्दै छौं।
हामीले कतै हाम्रै भाषालाई, कलालाई, संस्कृतिलाई बिर्सिदिएको छैनौँ। यो हामीले प्रिजर्भ नगरे, हामीले नरोके अथवा हामीले नै यसको संरक्षण नगरे कसले गर्ने त, होइन? त्यही भएको भएर यो तमु फोरमले जुन यो ऐतिहासिक काम गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, यो असाध्यै नै सराहनीय र गौरवपूर्ण काम हो। हामी सम्पूर्ण तमुले यसलाई सपोर्ट गर्नुपर्छ, हात दिनुपर्छ। अहिले हामीले थाहा भइसक्यो, अहिले हामी यो तमु हेरिटेज ट्रायङ्गुलर बुक तयारी अवस्थामा भइसकेको छ। यति राम्रो किताब, यति राम्रो बुक हामीले एउटा तमु भाषामा पढ्न सक्छौँ, नेपाली भाषामा पढ्न सक्छौँ, इङ्ग्लिस भाषामा पढ्न सक्छौँ। यसमा कुनै दुविधै छैन। हामीले मात्र नभइकन हाम्रो बच्चाहरूले डेफिनेटली पढ्छ। र यो किताबलाई पूर्णता दिनको लागि जुन विद्वानहरू, आदरणीय दाईहरू, दिदीहरू, विज्ञ दाईहरू खटिराख्नु भएको छ, उहाँहरूको यो जुन हार्डवर्क छ यो चाहिँ पक्कै पनि खेर जाँदैन भन्ने हामी सबैले महसुस गरेका छौँ। यो किताबलाई पूर्णता दिनको लागि जुन 100 पाउन्डको पहल गर्नुभएको छ, मलाई लाग्छ यो पनि थोरो नै होला। किनभने 100 पाउन्डले के नै हुन्छ र अहिले? यो बुकको इम्पोर्टेन्स, यो बुक कस्तो खालको बन्छ भने आई क्यान इमेजिन राइट नाउ। अहिले हामीले इमेजिन गर्न सक्छौँ यो किताब यस्तो हुन्छ भनेर। तर त्यो बुकको भित्रको त्यो जुन कभर मात्रै होइन, भित्रको जुन मेसेज छ, जुन यो इतिहासलाई सम्म हाम्रो पुर्खौँ बच्चाहरूलाई जेनेरेसनलाई राख्ने जुन कार्य उहाँले गर्नुभएको छ, त्यसमा चाहिँ म यो 100 पाउन्ड थोरै जस्तो लाग्छ हो म। किनभने पैसा भनेको त आज छ भोलि छैन, तर हाम्रो इतिहास, हाम्रो भाषा, हाम्रो कला संस्कार अजम्बरी रहने कुरा हो। त्यसैले म पनि यहाँबाट हजुरहरू सम्पूर्णलाई यसै काममा चाहिँ साथ दिएर थोपा मिलाएर समुद्र बनाऊ भन्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अब अलिकति टपिक चेन्ज गरिदिउँ। मलाई भोट नमाग्नु भन्नुभयो, म अलिकति मागेरै छाड्छु भन्ने दृढ गरेर आएँ। म आफ्नो घरमा आएर, आफ्नो तमु दाइभाइहरूको अगाडि आएर मैले रिक्वेस्ट पनि गर्छु, दृढ पनि गर्छु, रिस पनि तपाईँहरूलाई देखाउँछु, माया पनि तपाईँहरूसँगै आश गर्छु। यस्तो प्रकारको म तमुहरूको छोरी, तपाईँहरूको भान्जी, तपाईँहरूको बहिनी, तपाईँहरूको सोल्टिनी, बुहारी, जे भने पनि म आज पुनम तमुसु तपाईँहरूको अगाडि छु। हजुरहरू सम्पूर्णलाई थाहा भइसकेको छ, म आउँदै गरेको गैर आवासीय नेपाली सङ्घको 2019मा हुन गइरहेको अधिवेशनमा म अध्यक्ष पदको लागि म उठिरहेको छु, हिँडिरहेको छु। विभिन्न सोसल मिडियाबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। 2-4 ठाउँमा मैले गएर विनम्र अनुरोध गरेर मैले अध्यक्षज्यूहरूलाई, कतिपय अध्यक्षज्यूहरू यहाँ पनि हुन्छ, उहाँहरूलाई मैले फोन गरेर पनि मैले आफ्नो लागि चाहिने सहयोग मैले मागिसकेकी छु। तर आजको यस बृहत भेलामा उपस्थित हुनुभएका सम्पूर्ण चिवाज्यूहरूसँग फेरि पनि मैले आफ्नो ठानेर, मेरो आफ्नो घरमा ठानेर यस स्टेजबाट म हजुरहरूलाई अनुरोध गर्न चाहे कि हजुरहरूको छोरी अहिले एनआरएनको इतिहासमा पाइला टेक्दैछ। त्यो पाइलालाई सफल पार्नको लागि हजुरहरूको सहयोग, हजुरहरूको माया, हजुरहरूको आशीर्वाद बिना म त्यो ठाउँमा पुग्न सक्दिनँ। त्यो ठाउँमा पुग्नु भनेको म होइन, पुनम तमुसो मात्रै होइन, हामी सम्पूर्ण तमु पुग्नु हो। यसरी लिइदिनु होला। मेरो यो अभियानलाई अगाडि बढाइदिनुहोस् र जुन त्यहाँ गएर मैले गर्नुपर्ने कामहरू छ मैले अवश्य पनि राम्रो गर्छु। जुन आशा बोकेर मैले अगाडि बढेको छु त्यो आशालाई मलाई पूर्णता गराइदिनु होला। र केही मेनिफेस्टोको कुरा आउँछ, पुनमले किन अध्यक्षतामा नाम दियो अथवा पुनमले त्यहाँ गएर के गर्छ भन्ने क्वेसनहरू पनि हजुरहरूभित्र आउन सक्छ। मेरो मेनिफेस्टो तयार हुँदैछ। हजुरहरूकै सरसल्लाहबाट आएको पोइन्टहरू नै म त्यो मेनिफेस्टोमा लाग्छु। हजुरहरूले नै भन्नुहोस्,
कुनै सङ्कोचै नमानिकन मलाई फोन गर्नुहोस्, भन्नुहोस् होइन, तपाईँले एनआरएनमा यो लिएर जानुहोस्, ताकि हामी तमुहरू मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरू, बेलायतमा बस्दै आउनुभएका सम्पूर्ण नेपालीहरूलाई को वेलफेयर राम्रो अथवा कुन स्टेपमा कसरी जान सकिन्छ भन्ने यस्तो कुराहरूको मलाई एकदमै सुझावको आवश्यकता छ। अहिले म्यानिफेस्टोमा जाने क्रममा मैले एउटा नागरिक निरन्तरतालाई अगाडि लानेछु, गोर्खालीको केसलाई लानेछु, वुमेन एम्पावरमेन्ट, हाम्रो युथहरूको इन्भल्भमेन्ट, नेपाल हाउस, नेपालमा हामीले कसरी लगानी गर्ने, लगानी सम्बन्धी यहाँ भएको स्किलमा जति पनि हाम्रो बच्चाहरू छ, वेल इक्विप्ड भएका बच्चाहरू छन्, युथहरू छन्, उहाँहरूलाई हामीले नेपालमा कसरी लान सकिन्छ। यहाँ त्यति मात्र आफ्नो देशमा मात्रै नभइकन यहाँ हामी विदेशमा रहेर पनि यहाँको समाज, आफ्नो नेपाली समाज लगायत अरू विदेशी जहाँ यहाँ बसिराख्नु बेलायतीहरू हुनुहुन्छ, यहाँको समाजसँग हामीले कसरी इन्टिग्रेसन गर्न सकिन्छ। धेरै कुराहरू छ मनमा, आफ्नो नेपालीहरूलाई हामीले कसरी राम्रो अथवा के गर्न सकिन्छ भन्ने यो कुरालाई म अगाडि बढाउन चाहन्छु। कतिपय छामाहरूसँग कुरा गर्छु, हजुरहरूको समस्या के छ, कस्तो छ, मैले लान सक्ने ठाउँमा म लैजान्छु भनेर भन्छ। उहाँहरूले यो एनआरएन भनेको तोजा नानी बिमासे चु एनआरएन विवाह भनेर मैले फेरि उहाँहरूलाई गुरुङ भाषामै भन्छु। एनआरएन एउटा कल्याणकारी संस्था हो। 2 वर्ष तपाईँ विदेशमा बसेपछि तपाईँ स्वतः एनआर हुनुहुन्छ। 2 वर्षपछि बसेपछि तपाईँ स्वतः एनआरएन हुनुहुन्छ र तपाईँ जब नेपाल जानुहुन्छ तपाईँहरूलाई कति असुविधाहरू होला होइन, त्यो असुविधाहरू हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ हामीले चाहिँ सुल्झाउने काम गर्छौँ। तपाईँहरूको मेसेज हामी, तपाईँहरूको आवाजलाई हामीले लाने काम गर्छौँ। एनआरएन संस्था एउटा नेपाल सरकारसँग चाहिँ डाइरेक्ट रूपमा चाहिँ एउटा सरकारी रूपमा हामीले एउटा सम्बन्ध राखेको छ। त्यो मात्रै एनआरएन हो भनेर मैले उहाँहरूलाई एकदम सरल भाषामा सम्झाउने कोसिस गर्छु। यस्तै गरेर यो उहाँहरूको कुरा चाहिँ के हुँदो रहेछ भने हामी आइमाई मान्छेहरूको चाहिँ अब सुन लाने कुराहरू हुन्छ होइन, 5 तोला भन्दा बढी नेपाल लानै नपाउने, लौ न बाबु के गर्ने हो भन्नुहुन्छ। यस्तो कुरा म लान कोसिस गर्छु, मैले गरि नै हाल्छु भनेर उहाँलाई नहुने प्रमिस चाहिँ म गर्दिनँ। उहाँहरूलाई म लान्छु भनेर मैले यो सानो सान्त्वनाहरू दिने गरेको छु र म कोसिस पनि गर्नेछु त्यो ठाउँमा पुगेर। नेपाल सरकारले हामीलाई 5 तोला सुन भन्दा किन बढी लान सक्दैन, त्यो क्वेसन ममा पनि डेफिनेटली आउँछ। किनभने हामी एउटा नारी हो, मेरो एउटा यो चुरा नै हुन्छ होला 4 तोलाको, यो औँठी लाउँदाखेरि 2 तोला हुन्छ होला, 6-7 तोला त हामीलाई यतिकै भयो होइन। नेपाल सरकारले हामीलाई किन रोक्छ त? देशमा बाबा देशमा हाम्रो त भित्रिँदैछ, सुन पनि भित्रिँदैछ। उहाँले ट्याक्स लाउन सक्छ नि हामीलाई, 20 तोलासम्म ल्याउन देऊ न, 25 तोलासम्म ल्याउन। एन्ड अफ द डे द गभर्मेन्ट, द नेपाल इज प्रस्पिरेटिङ होइन। एन्ड अफ द डे त्यो पैसा नेपालमै गइरहेको छ, ट्याक्स पनि सरकारलाई गइरहेको छ, बिजनेस पनि गर्न। यस्तो कुराहरू के यस्तो कुराहरू चाहिँ धेरै छन्। अब म धेरै समय नलिकन हजुरहरूबाट बिदा हुन चाहेँ। थ्याङ्क यू भेरी मच। चिठी पनि आयो, थ्याङ्क यू योगदान, थ्याङ्क यू सो मच। यति भन्दै मलाई 2 शब्द राख्ने मौका दिनुभयो। हजुरहरूको यो व्यस्तताको सेड्युलमा पनि मलाई मेरो यो अभियानलाई अगाडि बढाउनको लागि जुन औमोले मलाई यो स्थान दिनुभयो, यसको लागि म धेरै आभार छु औमो भन्दै हामी सबै तमुहरूको जय होस्। धन्यवाद। पूनम तमस्यो आरावेर बेले रप्त मैं प्रमाण तयाना भनिन्छ मह काटिने हात चाटिन्छ अरे। पुनम बहिनी मह चाहिँ सधैँभरि चाटोस्, अवसर मिलोस्, हामी सबैको आशीर्वाद र शुभकामना छ। र पुनम गुरुङले एउटा गुरुङको मात्र प्रतिनिधित्व गर्दैन, म त्यो भन्छु, सम्पूर्ण नेपालीहरू र नारीहरूको प्रतिनिधित्व गर्छ भन्ने कुरोमा मेरो विश्वास छ। किनभने जातीय कुरा आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ। एनआरएन सबै नेपालीहरूको एउटा साझा संस्था भएको हुनाले सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्ने र इतिहासमा
नाम लेखोस् भन्ने हाम्रो शुभकामना छ, हाम्रो सहयोग हुनेछ भन्दै अब भने हाम्रो पेट पूजा गर्नेछौँ। कृपया पेट पूजातिर लागिदिनुहोस्। जसले 5 पाउन्ड दस्तुर तिर्नु भएको छैन कृपया दस्तुर पनि तिरिदिनुहोस्। र आज हामीसँग झन्डै 103 जना आदरणीय अग्रजहरू उपस्थित हुनुभएको छ। यो बेलाले पक्का पनि एउटा रूप त पाउनेछ भन्ने म आशा गरेको छौँ। त्यसपछि सबैभन्दा पहिला महिलाहरू गइदिनुहोस्। 30 मिनट पछाडि हामी फेरि यथास्थानमा यहाँहरूलाई बसिदिन म अनुरोध गर्दछु र हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अहिले चाहिँ नि लन्च ब्रेक हुन गइरहेको छ। धन्यवाद, शुभ दिन।